नमस्ते 안녕하세요 म मिलन श्रेष्ठ। हाइबलय एउटा अनलाइन एजुकेसनल प्लेटफर्म र डाइनामिक सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन कोरियन भाषा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यो अनलाइन कोरियन भाषा किन सञ्चालन गर्न लागेका छौं भने यो कोरोनाको कारणले गर्दाखेरि विश्वव्यापी नै असर परिरहेको छ। त्यसैले भौतिक रूपमा तपाईहरु आफै आएर पढ्न पनि गाह्रो एउटा कुरा, अर्को तपाईहरुको परिवारले तपाईहरुलाई पठाउन पनि गाह्रो। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले तपाईहरुको आफ्नो समयमा मिलाएर मजाले अनलाइन पढ्न सकोस् भन्ने हेतुले हामीले यो काम सुरु गरेका छौं। तपाईहरुले यो अनलाइनबाट तपाईहरुको आफ्नो समयमा त पाउनु हुने नै भइहाल्यो। त्यो भन्दा बाहेक तपाईहरुलाई चाहिएका शब्दको अर्थहरू होस् र तपाईहरुले हरेक पाठ पढेपछि त्यसको एक्जाम पनि सँगसँगै गर्दै सिक्दै जानु हुनेछ। र यति मात्र नभएर तपाईहरुको समयको सदुपयोग त हुने नै भयो। त्यो भन्दा बाहेक तपाईहरुको पैसाको बचत पनि हुने भयो। किनभने तपाईहरु अथवा गाउँतिरबाट अथवा कतैबाट आएर पढ्ने टाइम खर्च एउटा र समय पैसाको खर्च जुन 10औं गुणा बढी पैसा खर्च हुन्थ्यो, त्यो चाहिँ तपाईहरुले एकदम थोरै पैसामा आफ्नै घरमा बसेर अध्ययन गर्न सक्नुहुन्छ। साथै यसले अर्को एउटा फाइदा के गराउँछ, यदि प्रथम कदाचित जाँचको छिटै हुने भयो भने EPS ले जाँच छिटै गर्ने भयो भने त्यो समय भित्रमा तपाईहरुले भौतिक रूपमा आएर अध्ययन गर्नलाई सबै सक्नुहुन्न। त्यसैले हामीले सबै कुराहरू यो अनलाइनको प्लेटफर्ममा राखिदिएका छौं। जस्तो कोर्स बुक राखिदिएका छौं, ग्रामरको सबै कुरा राखिदिएका छौं, त्यस्तै गरेर प्र्याक्टिस बुकका पनि सबै राखिदिएका छौं। तपाईहरुले आफूलाई लागेको सबै अध्ययन गर्न सक्नुहुनेछ। त्यसैले तपाईहरुले जति सक्दो यो प्लेटफर्मलाई युज गरिदिनु होला र यसलाई युज गरिसकेपछि हाम्रो कमेन्ट बक्सहरु हुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यसमा हामीले केही सच्याउनु पर्ने छ, यसरी पढाइदिँदाखेरि राम्रो हुन्छ भन्ने छहरु पनि छ भने पनि कृपया सुझाव सल्लाह पनि दिनु होला। तपाईहरुको सुझाव सल्लाहलाई हामीले एकदमै मनन गरेर त्यसलाई हामीले पूर्ण गर्ने वाचा पनि गर्ने छौं। र तपाईहरुलाई हामीले यो सुरुमा हामीले अहिले गरिरहेको भएको कारणले कृपया तपाईहरुले आफूले मात्र नभएर आफ्नो साथीहरुलाई पनि भनिदिनु होला। र यसमा हामीले रिफरल कोड भनेर दिन्छौं। यदि तपाईहरुले तपाईको साथीहरुलाई भनिदिनु भयो भने त्यहाँ डिस्काउन्टहरु पनि आउने हुन्छ। त्यो डिस्काउन्टहरु पनि तपाईहरुले पाउनु हुनेछ। त्यो भन्दा बाहेक तपाईहरुले ध्यान दिएर यसलाई पढ्नु होला र जति सक्छ धेरै पढेर हामीलाई तपाईहरुले कमेन्ट गरिदिनु होला। र यो हाइबलयमा तपाईहरुले कसरी साइन इन गर्ने भन्ने कुराहरु हामी तपाईहरुलाई यो देखाइदिने छौं स्क्रिनमा। कृपया तपाईहरुले त्यहाँ एकचोटी साइन इन गर्नु भए पुग्छ। त्यसपछि तपाईहरुको फेसबुकमा अथवा गुगल एकाउन्टबाट हामी सिधै तपाईहरुले त्यसमा गर्नेबित्तिकै सिधै नै त्यो खोल्ने पनि गरिदिन्छौं। त्यसपछि तपाईले सुरुमा साइन इन गर्ने बेला आफ्नो नम्बर नामहरु राखेर गर्नु होला। त्यसपछि तपाईको अटोमेटिक हामीले गर्ने व्यवस्था गरेर तपाईले कृपया स्क्रिनमा हेर्नु होला। साइन अप गरेपछि अनि अटोमेटिक तपाईहरुले त्यहाँ पेमेन्ट सिस्टमहरु देखि लिएर तपाईले कोर्सहरु कसरी गर्ने भन्ने कुराहरु हामी दिने छौं। फर्स्टमा तपाईहरु पहिला गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गइसकेपछि त्यहाँ एड्रेस बारमा हान्नुस् कि hivelaya.com hivelaya.com हान्नुस्। त्यसपछि यस्तो पेज खुल्ने छ हाइबलयको। त्यसपछि यसलाई केही गर्नु परेन, यसलाई इन्टु दिनुस्, इन्टु गर्दिनुस् र एक्सप्लोर कोर्सेसमा गएर थिच्दिनुस्। त्यहाँ गएपछि त्यहाँ भएका कोर्सहरु आउँछ। त्यसमध्ये मिलन सरको कोरियन ल्याङ्ग्वेज अनलाइन कोरियन भाषा त्यहाँ देखिहाल्नुहुन्छ र त्यसमा थिच्दिनुस्। त्यसमा थिचेपछि यहाँ फ्री छ हाम्रो दुईटा, 1 र 2 ग्रामरको एपिसोड 1 र 2 फ्रीमा छ, त्यो हेर्नु होला र इनरोल नाउ गर्नुस्। इनरोल नाउमा गर्नुस् र
यहाँ तपाईँले इमेल एड्रेसहरू हाल्नुपर्ने हुन्छ। र अर्को सजिलो के छ भने तपाईँ फेसबुकबाट डाइरेक्ट पनि खोल्न सक्नुहुन्छ भने गुगल एकाउन्टबाट पनि खोल्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा सेट भएको गुगल एकाउन्ट अटोमेटिक यसले लिन्छ र त्यसबाट पनि खोल्न सकिन्छ। गुगल एकाउन्टमा थिच्नुहोस् अथवा फेसबुकमा थिच्नुहोस्। गुगल एकाउन्टमा थिच्दैछु म अहिले। गुगल एकाउन्टमा थिच्नुहोस्। त्यसपछि तपाईँको मोबाइलमा सेट भएको गुगल एकाउन्ट देखाउँछ र त्यसमा थिचिदिनुहोस् र यसले लिइसक्यो। गुगल एकाउन्ट लिइसक्यो, यहाँ देखाइसकेको छ। र तपाईँले पहिलोचोटि गर्दाखेरि चाहिँ मोबाइल नम्बर हान्नुपर्ने हुन्छ। मोबाइल नम्बर हान्दाखेरि ओटिपी कोड आउँछ। त्यो कोड हानेपछि तपाईँको खुल्छ। त्यसपछि यहाँ थिच्नुहोस्। यहाँ थिचेपछि तपाईँको यहाँ भएका भिडियोहरू देखाइहाल्छ।